सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौं। एमाले बागमती प्रदेशका प्रमुख सचेतक दीपक निरौलाले प्रदेशमा एमाले एक भएको र सोही सन्देश दिनका लागि निवर्तमान मुख्यमन्त्री डोरमणी पौडेलले संसदीय दलबाट राजीनामा दिएर अष्टलक्ष्मी साक्यलाई संसदीय दलको नेता र प्रदेशको मुख्यमन्त्री बनाउने काम गरेको बताउनु भएको छ। नेशनल गोल्ड टेलिभिजनको कार्यक्रम नेशनल टकमा कुरा गर्दै निरौलाले हालको अवस्थामा देशमा जस्तो राजनैतिक अवस्था सृजना भइरहेको छ त्यसकै कारण नेकपा एमाले हाललाई नेतृत्वलाई परिवर्तन गरेको बताउनु भएको छ। नेतृत्व परिवर्तन गर्नका लागि लामो समयदेखि आन्तरिक छलफल हुँदै आएको भए पनि उपयुक्त समयको खोजीमा रहेको साथै केन्द्रमा भएको राजनैतिक परिवर्तनका कारण अहिले नै नेतृत्व परिवर्तन गर्नु परेको उहाँको भनाइ छ। हाम्रो दलले भइरहेको नेतृत्व परिवर्तन चाहिँ गरेको हो। अब यो गर्नको पछाडि कारण स्वाभाविक रूपमा अहिले देशमा जे खालको राजनीतिक परिस्थिति सिर्जना भएको छ त्यसले केही प्रभाव त स्वाभाविकमा परेको नै छ। तर त्यति मात्रै चाहिँ होइन, हामी आन्तरिक रूपमा यो विषयमा लामो समयदेखि छलफल गरिरहेका थियौँ। हामी उपयुक्त समयको खोजीमा थियौँ र अलिक केही समयपछि मात्र यो नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने तहबाट सरसल्लाह हुँदै थियो। तर काठमाडौँमा पाकेको खिचडीले चाहिँ हामीलाई तत्काल गर्नुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना गरिदिएको कुरो चाहिँ वास्तविकता हो। परमादेशबाट आएको संघीय सरकारले नेपाली जनताको बलिदानबाट प्राप्त भएको संविधान र संविधानले व्यवस्था गरेको राज्यको पुनर्संरचनाको परिस्थितिलाई नै बिगार्न खोजेको उहाँको आरोप छ। नालायक र असक्षम प्रधानमन्त्री भएको साथै समृद्ध नेपाल सुखी नेपाली भन्ने अभियानलाई मूर्त रूप दिनका लागि नेकपा एमाले सशर्त रूपमा उभिन आवश्यक भएको र सोही अनुसार एमाले तयारी गरेको निरौलाको भनाइ छ। समाजवादी गठनको परिस्थिति भन्दा पनि अहिलेको परमादेशबाट आएको जुन नेतृत्वमा रहेको सङ्घीय सरकार छ, यो सरकार चाहिँ मुलुकमा भएको नेपाली जनताको बलिदानबाट प्राप्त भएको संविधान र त्यो संविधानले व्यवस्था गरे अनुसारको राज्यको पुनर्संरचनाको जुन परिस्थिति छ, यो परिस्थितिलाई नै उलटपुलट गर्न चाहन्छ। बाहिर हेर्दा उहाँहरू अत्यन्त गणतन्त्रवादी, प्रजातान्त्रिक, एकदम जनताको प्रिय हुन खोजे जस्तो खालको ढङ्गले प्रस्तुत हुनुभएको छ बाहिर हेर्दाखेरि चाहिँ। तर सारमा उहाँहरूको चाहिँ स्वरूपको कुराकानी गर्ने हो, उहाँहरूभित्रको कुरा आचरणको कुराकानी गर्ने, उहाँहरू चाहिँ निरङ्कुशतातर्फ उन्मुख हुनुहुन्छ, उहाँहरू निर्दलीयतातर्फ उन्मुख हुनुहुन्छ। हामीले अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाको विगतलाई हामीले हेर्यौँ के देख्छौँ भनेदेखि जतिखेर उहाँ प्रधानमन्त्री हुनुभयो त्यो प्रधानमन्त्री भएको क्रममा आजभन्दा 20 वर्ष अगाडिको कुराकानी हो, ठ्याक्कै स्थानीय निकाय हामी त्यतिखेर भन्थ्यौँ त्यसको कार्यकाल सकिन लागेको थियो। आज संयोग मान्नुपर्छ, उहाँ चाहिँ परमादेशबाट प्रधानमन्त्री नियुक्ति भइसक्दाखेरि चाहिँ ठ्याक्कै आज स्थानीय तहको चाहिँ कार्यकाल सकिने बेला भएको छ। हिजो उहाँले चुनाव गर्नु भएन, त्यसै क्रमशः चाहिँ जनप्रतिनिधिहरूको निकायलाई समाप्त गर्नुभयो, स्थानीय निकाय बन्द गर्नुभयो, त्यसपछि प्रतिनिधि सभाहरूको पनि हुनुभयो, राष्ट्रिय सभा सिद्धियो र हुँदा उहाँ चाहिँ नालायक असक्षम प्रधानमन्त्रीको रूपमा भएर उहाँहरू बर्खास्त हुने खालको स्थिति बन्यो र पछि उहाँले त्यो चाहिँ लगेर राजालाई बुझाउने खालको स्थिति बन्नुभयो र त्यतिखेर 46 सालको आन्दोलन पछि प्राप्त भएको अधिकारलाई चाहिँ उहाँले कुण्ठित गर्ने खालको प्रवण भएको थियो। आज त्यही खालको चलखेल भन्छ नि। अहिले माधव नेपालको नेतृत्वमा काठमाडौँमा चाहिँ दल दर्ता भयो भन्ने जुन आइरहेको छ, यो महत्त्वपूर्ण कुराकानी होइन। महत्त्वपूर्ण कुराकानी भनेको त मुलुकमा रहेको अहिलेको व्यवस्था रहने कि नरहने भन्ने कुरोसँग जोडिएको छ र यो व्यवस्था खत्तम गर्नका लागि उहाँहरू लाग्नु भएको छ। त्यस कारणले यो व्यवस्थालाई दह्रो बनाउनको लागि, यो व्यवस्थालाई टिकाइराख्नका लागि, समृद्ध नेपाल सुखी नेपाली भन्ने अभियानलाई चाहिँ मूर्त रूप दिनका लागि, निरन्तरता दिनका लागि नेकपा एमाले चाहिँ सशक्त रूपमा उभिन आवश्यक छ। यसका लागि हामीले हाम्रो बिचमा केही असमझदारीहरू छन् भन्ने कुरा आइरहेको हुनाले त्यो असमझदारीलाई चाहिँ यसरी जाँदाखेरि चाहिँ सहज हुन्छ र त्यो
एकताको भाव चाहिँ देखिन्छ भन्ने भइसकेपछि हामीले यो प्रक्रिया अगाडि बढाएका हौँ। यो मुलुकको पक्षमा छ, जनताको पक्षमा, पार्टी कार्यकर्ताको पक्षमा रहेको छ। यस अर्थमा हामी यो निर्णयमा पुगेका हौँ। संघीय सरकार जनताको त्यागबाट आएको व्यवस्थालाई अन्त्य गर्न उन्मुख हुँदै गएको निरौलाले आरोप लगाउनुभयो। मुलुकमा भएको परिवर्तनलाई कसरी स्थायित्व दिने भन्ने विषयमा छलफल भएको साथै जनता कार्यकर्ताको पक्षमा रहनका लागि र एकता गरेर अघि बढ्नका लागि अहिलेको नेतृत्वमा फेरबदल भएको उहाँको भनाइ छ। अहिले हाम्रो देशमा जुन खालको चलखेल भएको छ, यो चलखेलले मुलुकमा भएको व्यवस्थाको अन्त्य गर्नेतर्फ उन्मुख छ। यो कुरोलाई पार्टीको नेतृत्वले आत्मसात गर्यो। यो आत्मसात अब त्यसो हो भने कसरी यो मुलुकमा भएको अहिलेको यो परिवर्तनलाई स्थायित्व दिन सकिन्छ भन्नेतर्फ नेतृत्वको बिचमा छलफल भयो। यो छलफलको आधारमा आएको। त्यसकारणले गर्दाखेरि को कसको पक्षमा थियो कि थिएन भन्ने कुरो नै, हामी सबै जनताको पक्षमा छौँ। कार्यकर्ताकोले दिएको फैसलालाई, जनताले दिएको फैसलालाई शिरोधार्य गर्ने ठाउँमा हामी छौँ। त्यसले गर्दाखेरि यो ठाउँमा आउनुपर्ने परिस्थिति बनेको होइन। स्वाभाविक रूपमा हिजोको प्रतिस्पर्धामा, पार्टीको आन्तरिक प्रतिस्पर्धामा चाहिँ उहाँ पछाडि पर्नुभएको अर्थात् संस्थापनको पक्षमा देखिनु भएको थिएन भनेको चाहिँ। तर उहाँले पनि यो कुरालाई आत्मसात गर्नुभयो कि अहिले जे खालको परिस्थिति निर्माण हुन्छ, यो परिस्थिति चाहिँ प्रतिकूल छ। मैले अघि नै घटनाक्रमलाई विश्लेषण गरेँ। यो ठाउँमा जानु हुँदैन भन्ने कुरो उहाँलाई पनि लाग्यो, हामीलाई पनि के लाग्यो भनेदेखि चाहिँ यसरी जाने खालको कुरो हुँदैन। त्यसैले हामीभित्रको शक्ति कमजोर भएर होइन, आन्तरिक प्रतिस्पर्धा त हामी फेरि पनि गर्न सक्छौँ। यो स्वाभाविक नै हुन्छ। जनताको बोल जनवादले आन्तरिक प्रतिस्पर्धा कहिल्यै रोकेको छैन, निश्चित गरेकै छैन। तर प्रतिपक्षहरूसँग भिड्नु पर्दाखेरि, शत्रुहरूसँग भिड्नु पर्दाखेरि आफूबीचको एकता चाहिँ पहिलो कुरो हो। त्यस कारणले अहिले हामी बिचमा चाहिँ एकता कायम गरेर जानुपर्छ भन्ने खालकोमा हामी सबैलाई लाग्यो। त्यसैको परिणाम चाहिँ यो हो। नेशनल टकमा कुराकानी गर्दै उहाँले नेकपा एमाले कमजोर हुनु भनेको नेकपा एमाले मात्रै नभई दल विभाजनको श्रृङ्खला सुरु गर्ने बताउनुभयो। नेकपा एमाले विभाजित हुँदा मुलुकमा रहेका राजनैतिक पार्टी विभाजनतर्फ उन्मुख हुने र मुलुकमा रहेका पार्टीहरू विभाजन हुँदा मुलुकको व्यवस्था कमजोर हुनु रहेको उहाँको भनाइ छ। दल जति बलियो भयो त्यति नै धेरै मुलुकमा सुशासन र स्थायित्व हुने उहाँको दाबी छ। नेकपा एमाले कमजोर हुनु भनेको एउटा नेकपा एमाले मात्र होइन, यसले दल विभाजनको श्रृङ्खला सुरु गर्छ। जतिखेर विगततर्फ फर्केर भने वामदेव गौतम, सीपी मैनालीहरूले नेकपा एमाले फुटाउँदाखेरि नेकपा एमाले मात्र फुटेन, त्यतिखेरको नेपाली काङ्ग्रेस नै विभाजित भएको थियो। भनेपछि अब अहिले नेकपा एमाले विभाजित भइरहँदाखेरि मुलुकमा रहेका राजनीतिक पार्टीहरू चाहिँ विभाजनतर्फ उन्मुख हुन्छन्। मुलुकमा रहेका पार्टीहरू विभाजित हुनु भनेको चाहिँ मुलुकको यो अहिलेको व्यवस्था कमजोर हुनु हो। दलहरू जति धेरै बलियो हुन्छ, दलमा नेतृत्व जति धेरै बलियो हुन्छ, त्यति धेरै देशमा सुशासन हुन्छ, स्थायित्व हुन्छ। यो कुरो त हामीले केपीओलीको नेतृत्वको सरकारले हुँदाखेरि देखेको थियो नि त हो। यस कारणले गर्दाखेरि यो दलहरू कमजोर नहोस्, यो व्यवस्था कमजोर नहोस् भन्ने कुरोमा हाम्रो पार्टी अध्यक्ष सम्मान्य पूर्व प्रधानमन्त्री केपी ओली सचेत हुनुहुन्थ्यो र यो तर्फ उहाँको ध्यान दृष्टि गएको थियो र उहाँका ती सोचहरू विचारलाई चाहिँ व्यवहारमा उतार्ने खालकोमा हामी बागमती माझका प्रदेशका सदस्यहरू चाहिँ क्रियाशील रह्यौँ। त्यसैको परिणति हो यो। अनि एउटा कुशल चालकले दुर्घटना हुन नदिने चाहिँ कुरो चाहिँ पहिलो कुरा नि त। दुर्घटना हुन सक्छ भन्ने अनुमान गरेपछि के गर्दा दुर्घटना हुँदैन त्यही ढङ्गले काम गर्ने कुरा नै हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो दुर्घटना आउन सक्छ भन्ने जे अनुमान बाहिर गरेको छ त्यो अनुमानभन्दा बाहिर हामी पनि थिएनौँ। त्यस कारणले त्यो दुर्घटना किन त्यो दुर्घटनाले त कसैको हित गर्दैन थियो। मैले अघि नै भने सिङ्गो मुलुकको हितमा छ भनेपछि हामीले दुर्घटनाबाट बचाउने उपाय के हुन सक्छ भनेको चाहिँ छलफल गऱ्यौँ। यो छलफल हामीलाई मात्र होइन, अष्टकर्मर सहित हामी सबै बसेर सामूहिक रूपमा छलफल गरौँ। यो छलफल आजको होइन। राजनीतिमा सम्भावनाका ढोका बन्द नहुने, सङ्घर्षको सीमा र अवधि नहुने उहाँको भनाइ छ। बागमती प्रदेश सरकार अल्पमतमा नपर्ने साथै 5 वर्षको समय अवधि बागमती प्रदेश सरकार टिकाउने उद्देश्य रहेको उहाँको दाबी छ। जो नेतृत्वमा रहनुभएका मान्य सदस्य हुन्छ, खास गरी 3-4 जना मान्य सदस्यहरूको बिचमा यो विषयको कुरा उठेर आएको छ। यसमध्ये हिजो नै माधव नेपालले गठन गर्ने भनेको पार्टीका केन्द्रीय सदस्यमा नाम राखेका सूचीमा राखेकाहरूले मेरो प्रवक्ता मैले नियुक्ति गरेको छुइनँ भन्ने टाइपबाट चाहिँ सामाजिक सञ्जालमा आफ्नो अभिव्यक्ति दिन सुरु गर्नुभएको छ र अहिले नै 10-12 जनाभन्दा बेसी त त्यहाँबाट विथड्र भइसक्नु भएको छ। त्यस कारणले यो निर्वाचन आयोगमा गएर शनाखत गर्ने बेलासम्ममा
हाम्रो प्रदेशका माननीयहरूको विड्र भइसक्छ भन्ने कुरो म आशावादी छु। राजनीतिमा सम्भावनाका ढोकाहरू बन्द हुँदैनन्, त्यस कारणले राजनीतिमा चाहिँ सङ्घर्षको सीमा र अवधि हुँदैन भनिन्छ होइन त। त्यस कारण यो सबै कुरो चाहिँ परिस्थितिहरूलाई विश्लेषण गरेर सही ढङ्गले अगाडि बढ्ने कुरो चाहिँ प्रमुख हो। त्यस कारण यो अहिलेको परिस्थितिलाई हामीले सही ढङ्गले बुझेका छौँ, सही ढङ्गले विश्लेषण गरेका छौँ, यसका आधारले हामीले हाम्रा प्रक्रियालाई अगाडि बढाएका छौँ र यो सरकार अल्पमतको हुने छैन। 5 वर्षसम्म यो प्रदेशमा बागमती सरकार नै हामी टिकाउने नै हाम्रो पहिलो उद्देश्य हो। स्वाभाविक एकैजना व्यक्तिले लामो समयसम्म नेतृत्व गरिराख्नुपर्ने जरुरी हुँदैन भन्ने कुरोमा सुरुदेखि नै हामी सबै क्लियर थियौँ। अब कहिले कतिखेर कुन परिस्थितिमा नेतृत्व परिवर्तन गर्ने भन्ने कुरोका निम्ति थियो, अहिलेकै परिस्थितिमा गर्नु उपयुक्त हुन्छ भन्ला र हामीले अहिलेलाई गरेका हौँ। अष्टलक्ष्मी साक्यको नेतृत्वमा बनेको सरकार अहिले 3 सदस्यीय रहेको र विस्तार हुँदै अगाडि बढ्ने साथै अष्टलक्ष्मी साक्य नेतृत्वकै सरकारले निर्वाचनसम्म काम गर्ने उहाँको भनाइ छ। सबै विषय अहिले मैले धेरै यो विषय सार्वजनिक नगरौँ, तर म यति मात्र भन्छु, अष्टलक्ष्मी साक्यको नेतृत्वमा बनेको सरकार अहिले 3 सदस्य यो विस्तार भएर अगाडि बढ्छ, तर उहाँको नेतृत्वको सरकारले नै निर्वाचनसम्म काम गर्नेछ। नेकपा एमालेको सरकारको नेतृत्व गरेर उहाँले निर्वाचनमा जानुहुन्छ। अब हामीले हराएको होइन, हाम्रो पार्टीको विधानमा प्रष्ट व्यवस्था छ। नेतृत्वमा जान चाहनेहरूले आफ्नो इच्छा व्यक्त गर्ने हो। एउटा पदमा एकभन्दा बेसी व्यक्तिको उम्मेदवारी पर्यो भनेपछि सबैले त्यसमा छनौट गर्ने अधिकार त हामीलाई छँदैछ। त्यस कारण हामी जनताको बोलजनवादी अभ्यास जुन गरेका छौँ, यो चाहिँ हामी हाम्रो दलभित्र पनि यो कुरो लागू हुन्छ। मुलुकको शासन प्रणाली मात्रको कुरा होइन, शासनमा चाहिँ प्रजातान्त्रिक हुन्छ र त्यहाँ चाहिँ प्रतिस्पर्धा हुन्छ, जनताबाट निर्वाचित नेतृत्व आउँछ भनेर हामी जसरी भन्छौँ, ठिक त्यसै गरी दलभित्र हामी त्यही अभ्यास अपनाउँछौँ। यहाँ समस्या के हो भनेदेखि चाहिँ आफूलाई प्रजातान्त्रिक भन्ने, हामी एकदम लोकतन्त्रवादी भन्ने दलहरूले आफ्नो पार्टीभित्र आफ्नो दलभित्र चाहिँ प्रजातान्त्रिक अभ्यास उहाँहरू गर्नुहुन्न। त्यो आफूले प्रजातान्त्रिक अभ्यास नगरेका कारणले अरूले गरेको प्रजातान्त्रिक अभ्यासलाई उहाँले आत्मसात गर्नुहुन्न। त्यस कारण हामी बाहिर र भित्र दुवै तरफ प्रजातान्त्रिक अभ्यासलाई, विधिलाई, लोकतन्त्रलाई हामी चाहिँ पूर्ण रूपमा आत्मसात गरेर अघि बढेको पार्टी हो। यस कारणले गर्दाखेरि 2 जना व्यक्तित्वहरूले अझ त्यतिखेर चाहिँ दलको नेता छान्नेमा धेरैजना साथीहरूले इच्छा जाहेर गर्नुभएको थियो, तर अन्तिम समयमा 2 जनाले गर्नुभयो। 2 जना अगाडि बढेपछि त स्वाभाविक 1 जनालाई छान्नै पर्ने हुन्थ्यो। हामीले त्यतिखेर बहुमत सदस्यहरूले चाहिँ डोरमुडी पौडेललाई छान्नु भएको विषयवस्तु मात्रै हो, उहाँलाई हामीले पराजित गरेको, हराएको कुरा। निवर्तमान मुख्यमन्त्री डोरमणी पौडेलकै प्रस्तावमा अष्टलक्ष्मी साक्य मुख्यमन्त्री बन्नुभएको उहाँको दाबी छ। प्रशासनिक प्रक्रिया मिलाउनु पर्ने साथै छलफल गर्नुपर्ने भएकाले बागमती प्रदेशमा मन्त्रीमण्डलले पूर्णता पाउनका लागि केही समय लाग्ने र भदौ महिनाभित्रै पूर्णता दिने एमालेका मुख्य सचेतक दीपक निरौलाको भनाइ छ। पार्टीले आवश्यकता महसुस गर्यो, कार्यकर्ताले त्यसलाई आत्मसात गरे, त्यस कारणले उहाँले यसलाई स्वीकार्नु भएको हो। उहाँको इच्छा के थियो त्यो दुगाउनु कुराकानी हो। हामी केही आन्तरिक गृह कार्यमा थियौँ र अहिले हामी तत्काल गर्ने, अहिले मैले भने तत्काल गरिहाल्ने भन्ने सोचमा थिएनौँ, तर यो गर्ने तयारी गर्दै थियौँ। मूल विषयलाई चाहिँ हामीले टुङ्गाएका थियौँ, तर यसका अन्य अङ्गका विषयमा छलफलमा थियौँ, तर नेतृत्व परिवर्तनको तयारीमा थियौँ। मूल नेतृत्व फाइनल गरेर बसेका थियौँ। उहाँको सहयोगी टिम हामीले फाइनल गर्न पाएका थिएनौँ। त्यस कारणले गर्दाखेरि अहिले हामीले हिजो 3 सदस्य मात्रै क्याबिनेट फर्मेस गरेका हौँ। अब यी सबै अन्य प्रक्रियाको विषयमा जान्छौँ र केही प्रशासनिक कुराहरू मिलाउनु पर्नेछ र साथीहरूको बिचमा अलिकति हामीले छलफल गर्नुपर्छ, किन हाम्रा बिचमा केही मतभेदहरू छन्, केही बुझाइमा हाम्रा विभिन्नताहरू थिए जुन आज पनि केही विषयमा छन्। त्यो विषयवस्तुलाई टुङ्ग्याएर हामी यसलाई पूर्णता दिनेछौँ। सबैलाई अलिकति समय चाहिँ लाग्छ, त्यो अलिकति समय लाग्छ, धेरै लामो समय होइन, हामी यो महिनाभित्रमा यसलाई पूर्णता दिन्छौँ। प्रतिपक्ष दलले के गर्दा देशमा भ्रष्टाचार गर्न सकिन्छ त्यही गर्ने, देशमा अस्थिरता लिएर आउने कार्य गर्ने उहाँको दाबी छ। देशमा रहेका विपक्षी दलले अहिले भएको संघीय गणतन्त्र व्यवस्थालाई अन्त्य गर्न चाहेको उहाँको भनाइ छ। अब आउने निर्वाचनमा अदालत र अदालतका नाममा आएका विभिन्न खालका शक्ति केन्द्रहरू परास्त हुने उहाँको दाबी छ। केपी ओली हुन्जेलसम्म भ्रष्टाचारीहरूको बारेमा फैसला गर्न सकेन भ्रष्टाचारीको पक्षमा, तर केपी ओली बाहिरिन पाएको छैन। भोलिपल्टै भ्रष्टाचारीहरूको संरक्षण गर्छ यो मुलुकको अदालत भनेपछि अदालत कहाँ छ? अदालतका न्यायाधीशहरू के गर्दा रहेछन्? अनि यो मुलुकको प्रधानमन्त्री हुँ भनेर आउने शेरबहादुर देउवाले
कस्तो खालको विधि अपनाउँदै हुँदो रहेछ। यसका गर्दाखेरि यो मुलुकका विपक्षी दलको नाममा रहेका झुन्डहरू जुन छन्, यी झुन्डहरू देशमा अस्थिरता चाहन्छन्, यो अहिले भएको सङ्घीय गणतन्त्र व्यवस्थालाई अन्त्य गर्न चाहन्छन्। यसका लागि उहाँहरू आफू अत्यन्त धेरै गणतन्त्रवादी भएर प्रस्तुत हुन चाहनुहुन्छ, जुन उहाँहरूले देखाउनु खोज्छ, जुन कुरो जनताले राम्रैसँग बुझ्नुभएको छ। आउने निर्वाचनमा अदालत र अदालतका नाममा आएका विभिन्न खालका शक्ति केन्द्रहरू परास्त हुनेछन्। डोरमणी पौडेल सरकारले कानून बनाउने प्रक्रिया पूर्ण गरेको, भौतिक पूर्वाधार निर्माण प्रक्रिया अगाडि बढाएको, स्थानीय तहका अधिकारीलाई सुनिश्चित गर्न लागि परेको साथै सडक, स्वास्थ्य, शिक्षा, यातायात लगायतका क्षेत्रमा निकै योगदान गरेका कारण डोरमणी पौडेलको सरकार बागमती प्रदेशको इतिहासमा स्वर्ण अक्षरले लेखिने उहाँको भनाइ छ। यसलाई संस्थागत गर्ने कुरामा लाग्नुभएको छ। स्थानीय तहका अधिकारीलाई सुनिश्चित गरेर त्यसलाई चाहिँ दरिलो बनाउने खालको कुरामा लाग्नुभएको, यो सरकारले काम गरेको छ। भौतिक पूर्वाधारका खालका कुरामा चाहिँ निश्चित धेरै कुराहरूलाई अगाडि बढाउने खालको कुरो गरेको छ। तपाईँ भन्नु अस्ति भर्खरै मात्र चाहिँ रामेछाप जिल्लामा मात्रै झन्डै 64 किलोमिटर सडक चाहिँ कालो पत्रे गऱ्यो। एउटा रामेछाप जिल्लाको कुरा गर्नुहुन्छ। रुबी भ्याली, धादिङको रुबी भ्याली जुन यो प्रदेशको अत्यन्त विकट भनेर भनिन्छ, जहाँ यातायातको सञ्जाल छ, त्यहाँ यातायातको सञ्जाल जोड्ने खालको काम गरेको छ, लाई प्रक्रिया अगाडि बढेको छ र काम अगाडि भइरहेको छ। परिणाम हुन त समय लाग्छ, स्वाभाविक हो। त्यसपछि काठमाडौँ सङ्घीय राजधानी र प्रदेश राजधानी हेटौडाको बाटोलाई छोटो बनाउनका लागि चाहिँ सुरुङ मार्गको चाहिँ अन्तिम अवस्थामा पुर्याउने खालको स्थिति छ। पर्यावरणीय हिसाबले मुलुकलाई सही ठाउँमा उभ्याउनुपर्छ भन्ने ढङ्गले विद्युतीय बसको प्रयोगलाई अगाडि बढाउनुपर्छ र सरकार स्वयं आफैले पनि त्यो अगाडि बढाउनुपर्छ भन्ने छ। नेपाली जनताहरूको स्वास्थ्यप्रति ध्यान दिँदै, बागमती प्रदेशका जनताहरूको स्वास्थ्यलाई ध्यान दिँदै मदन मणि स्वास्थ्य विज्ञान प्रतिष्ठान संस्था स्थापना गरेर त्यस मार्फत कामको प्रक्रिया अगाडि बढेको छ र 13वटै जिल्लामा यसको चाहिँ अस्पताललाई व्यवस्थापन गर्ने गरिकन काम गरेको छ र 8वटा जिल्लामा जिल्ला अस्पताल थिए। अहिले यो आर्थिक वर्षदेखि हामी चाहिँ थप 5वटा गरेर चाहिँ 13वटा जिल्लामा अस्पताल भएको छ। हेटौडा देशको राजधानी रहेको जुन छ, यहाँको हेटौडा अस्पतालको मुहार परिवर्तन भएको छ। भौतिक संरचनाका हिसाबले मात्र त्यहाँ उपलब्ध गर्ने सेवा सुविधाका हिसाबले चाहिँ भएको छ। जुन मदन मणि स्वास्थ्य विज्ञान प्रतिष्ठानभित्र छ भने स्वास्थ्य क्षेत्रमा त्यही ढङ्गले कामको विषय बनेको छ। यस्ता तमाम कामहरू छन्। शिक्षाका क्षेत्रमा त्यही खालको गर्ने छौँ। त्यस कारण नेकपा एमालेको सरकार भएपछि त नेकपा एमाले गरेका कामहरूलाई, राम्रा कामहरूलाई चाहिँ आत्मसात गर्दै यो सरकारले अगाडि बढ्ने छ। अष्टलक्ष्मीको नेतृत्वमा बनेको सरकारले त्यही कुरो अगाडि छ। अघिल्ला सरकारमा केही कमी कमजोरी भएका रहेछन्, त्यसलाई कानुनमा सच्याउनु पर्ने खालका छन्, व्यवहारमा केही सच्याउनु पर्ने खालका छन्, जनताबाट केही सुझावहरू आउन सक्छन्। ती कुरालाई आत्मसात गरेर त्यसलाई चाहिँ सुधार गरेर परिवर्तन फेरि पनि अगाडि जान्छ। त्यस कारण कानुनी हिसाबले बनाउनु पर्ने खालका कुराहरूलाई चाहिँ संरचना बनाउने काम पनि गरेको छ। भौतिक हिसाबले बनाउनु पर्ने संरचनाहरू पनि बनाएको छ। समाजप्रति उत्तरदायी पनि छ। म तपाईँलाई बताउँ, हामीले यही बिचमा गत वर्षदेखि सडक बालबालिकाहरू जो आमा र बुवा दुइटै गुमाएका छन् उनलाई मासिक 2000 सामाजिक भत्ता दिने निर्णय गरेका थियौँ। अहिले फेरि त्यसलाई के गर्नु, त्यो कुरोको सँगसँगै कोभिडबाट आमा र बुवा दुवैजना बित्नु भएको छ भनेदेखि त्यो बालबालिकाहरूलाई पढ्नको लागि सहज होस् भन्नको लागि मासिक 3000 रुपियाँ दिनुहुन्छ भने सामाजिक उत्तरदायित्व पनि सरकार के हाल्छ भने यी सबै खालका काम गर्छन्, तमाम कामहरू छन्। त्यसले गर्दाखेरि पनि यो मुख्यमन्त्री डोरमणी पौडेलको कार्यकाल स्वर्णिम हुनेछ र यसै गरिकन त्यो स्वर्णिम कार्यकाललाई थप व्यवस्थित, राम्रो, सुन्दर बनाउने खालको कुरोमा चाहिँ अहिले हाम्रो पार्टीको उपाध्यक्ष अष्टमी साक्यको नेतृत्व बनेको सरकारले पनि अगाडि बढ्नेछ र निरन्तरता दिनेछ। संवैधानिक हिसाबले विश्वासको मत लिनु नपर्ने र लिनै पर्ने अवस्था आए पनि विश्वासको मत लिएर बाँकी अवधि पूरा गर्ने उहाँको भनाइ छ। सत्ता साझेदारीको विषयमा छलफल नगरेको र पछि छलफल गर्नु परे तयारी अवस्थामा रहेको उहाँको भनाइ छ। संवैधानिक हिसाबले हामीले लिनुपर्ने अवस्था छैन, किनभने हामी अहिले एकल मेजोरिटीमा छौँ। यदि त्यो आवश्यकता पर्यो, त्यो परिस्थिति देखियो भने पनि हामी विश्वासको मत लिन्छौँ। यही सदनमा विश्वासको मत लिएर बाँकी अवधि पुरा गर्छौँ। हामीलाई पूर्ण रूपमा दलहरूको समर्थन हुन्छ। अहिले हामी सत्ता साझेदारीको विषयवस्तुमा कुनै दलसँग छलफल गरेका छैनौँ। औपचारिक अनौपचारिक कुनै छलफल भएका छैनन्। तर स्वाभाविकमा अब निर्वाचनको प्रक्रियामा अगाडि बढ्ने बेला आउँदैछ, त्यतिखेर एउटा सहमतिको सरकार बनाऊ भन्ने खालको विषयवस्तु त्यसमा पनि हामी सोच्न सक्छौँ। मुख्य सचेतक निरौलाले सँगै सरकारले ल्याएको दल विभाजन सम्बन्धी अध्यादेश देशका लागि घातक रहेको र यस्ता अध्यादेशले देशको दलीय व्यवस्था नै अन्त्य हुने खतरा रहेको दाबी गर्नुभएको छ।
राष्ट्रिय युवा संघ जिल्ला कमिटी घोषणा तथा शपथ ग्रहण कार्यक्रममा बोल्दै नेकपा एमालेका केन्द्रीय सदस्य तथा बागमती प्रदेशका निवर्तमान मुख्यमन्त्री डोरमणी पौडेलले युवाहरूको जोश र जाँगरले नेकपा एमालेलाई थप सुदृढ बनाउन सहयोग पुग्ने साथै पार्टीको महत्वपूर्ण अङ्ग नै युवा भएको बताउनु भएको छ। उमेरले भन्दा पनि क्रियाशीलता, संगठनप्रतिको रुचिमा जागरुक हुने नै युवा रहेको उहाँको भनाइ छ। यो महत्वपूर्ण संगठनमा तपाईहरुको आगमनले नेकपा एमालेलाई थप ऊर्जा मिलेको छ। नेकपा एमालेलाई थप सुदृढ बनाउनको निमित्त सहयोग पुग्नेछ। त्यसैले तपाईहरु जहाँ जहाँ जुन जुन ठाउँमा अहिले शपथ लिनुभएको छ तपाईहरुलाई फेरि पनि म हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। अब यसले के बुझाउँछ भने हामी यसो हेर्दाखेरि कता कता अहिले नेकपा एमाले भित्र केही द्वन्द्वहरू बढिरहेको, केही असमझदारीहरू बढिरहेको, केही यस्ता क्रियाकलापहरू भइरहेका छन् र त्यसले कतै निराशाको पैदा भएको छ कि युवाहरूमा निराशा आएको छ कि भन्ने डर थियो हामीभित्र। तर तपाईँले जुन उत्साहका साथ यहाँ भेला हुनुभएको छ, जुन उत्साहका साथ युवा सङ्गठनमा रहेर काम गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ, त्यसले सिङ्गो पार्टीलाई अत्यन्तै ठुलो बल मिलेको छ। सङ्घ सङ्गठनहरू नेकपा एमालेका तपाईँहरू दायाँ बायाँ रहने अङ्गहरू, शरीरका अङ्गहरू हुनुहुन्छ। त्यसैले यो अङ्गहरू जति क्रियाशील भयो, अङ्गहरू जति चलायमान भयो, पार्टी त्यति नै सुदृढ बलियो हुन्छ। यो कुरा हामी सबैले बुझेका छौँ। यहाँ 25 वर्षदेखि 75 वर्षसम्मका युवाहरू छन्। 75 वर्षभन्दा कसलाई भन्नु होला? कसलाई? मैले आफैले भने हो। किनभने उमेरले मात्रै युवा हुने होइन। त्यो युवाभित्र त्यो 40 वर्ष किन नहोस्, 25 वर्ष किन नहोस्, त्यो भित्रको ऊर्जा कति वर्षको छ त्यसले मापन गर्छ। हामी कति ऊर्जाशील छौँ, कति क्रियाशील छौँ, कति सशक्त छौँ, राष्ट्रको निमित्त, देशको निमित्त, पार्टीका निमित्त हामी कति काम गर्छौँ र त्यसले मात्रै युवाको पहिचान हुन्छ। त्यसैले होला 25 वर्षदेखि 40 वर्ष हाम्रो मापदण्ड हो युवाहरूको। 40 वर्षमाथि के त अब 41 वर्ष भएपछि युवै भएन, अब रिटायर हुने हो र होइन। त्यो युवा शक्ति म तपाईँलाई भन्छु, मैले अघि भने त्यो जोस र जाँगर, त्यो स्फूर्ति, त्यो काम गर्ने जुन एउटा अठोट र सङ्कल्प छ, त्यहाँ मात्रै बल्ल युवाहरूको जोस र जाँगर कति छ भन्ने मापन हुन्छ। त्यसैले यो उमेरको धेरै हदबन्दी होइन, तपाईँहरूको क्रियाशीलता हो, तपाईँहरूको सङ्गठनप्रतिको रुचि हो, सङ्गठनप्रति कति लाग्नुहुन्छ त्यसले मात्र भर पर्छ हामी कतिको युवा छौँ, कतिको जागरुक छौँ भन्ने कुरा। नेकपा एमाले भित्रका मानिसमा कुनै पनि कुराको प्रतिरोध गर्ने क्षमता कमजोर भएको र गलत कामको प्रतिरोध गर्न सक्नुपर्ने निवर्तमान मुख्यमन्त्री पौडेलको भनाइ छ। नेकपा एमाले विरोधी धेरै रहेको बताउँदै उहाँले केपी शर्मा ओली राजनेता भएको बताउनुभयो। देशको राजनीतिमा हालको अवस्था सृजना हुनुमा माधव नेपाल जिम्मेवार रहेको र माधव नेपालले पार्टी विरुद्ध अनैतिक काम गरेको उहाँले आरोप लगाउनुभयो। हामी डिफेन्सिभ होइन, सधैँभरि अफेन्सिभ हुनुपर्छ र सधैँभरि डिफेन्सिभ मानसिकताले मात्र हामी बसिरहेका छौँ। हामी गल्ली गल्लीमा, चिया पसलमा, विभिन्न ठाउँमा नेकपा एमालेका विरोध गरेका हामी सुनेका छौँ। त्यहाँ माधव नेपाल ठिक छ, केपी ओली ठिक छ भन्ने मान्छेहरूको गफ पनि तपाईँले सुन्नुभएको छ। माधव नेपाललाई बाहिर जानको निम्ति केपी ओलीले बाध्य बनायो भन्ने कुरा पनि तपाईँले सुन्नुहुन्छ, तर त्यसको जवाफमा तपाईँले केही पनि बोल्नुहुन्छ, तपाईँ सुनेर फर्किनुहुन्छ। हो, यही कति कमजोरी, यही कुराले गर्दा नेकपा एमालेलाई अलिकति अप्ठ्यारो त नबनौँ, अलि हामीले त्यो प्रतिरोधात्मक शक्ति, त्यो डिफेन्सिभ, जबकि हामीलाई थाहा छ त्यहाँ केपी ओली जस्तो राजनेता यो मुलुकमा नजन्मेको भए आज यो स्थिति पनि यतिसम्मको स्थिति दिने आउँछ। केपी ओली राजनेता हो, त्यसमा दुःख छैन। अनि माधव नेपाललाई गद्दार त नभनौँ, उहाँ नेता हुनुहुन्थ्यो कुनै बेला, हामीले पनि मानेको, तर गद्दारी गरेको कुरालाई त भन्न सक्दैनौँ हामी। माधव नेपालले गद्दारी गरेको भन्ने कुरालाई भन्न सक्दैनौँ। आफ्नो पार्टीका नेतालाई निकालेर, आफ्नो पार्टीको सरकारलाई विस्थापित गरेर, अध्यक्षबाट हटाउन खोजेर
जुन भूखण्ड उहाँहरूले बचाउनु भयो त्यसलाई के भन्छौँ हामी? अनि नीति र पद्धतिका सबभन्दा बढी कुरा गर्ने माधव नेपाल एन्ड कम्पनी अनि आफ्नै पार्टीका नेतालाई हटाउनको निमित्त त्यहाँ विधि र पद्धतिका कुरा गर्नु परेन अनि प्रतिक्रियावादीको शक्तिको अगाडि तेर्सिएर सत्ता लगेर सुम्पिने जुन काम गरे त्यो नीति र पद्धति विरोध हो कि नीति र पद्धति सङ्गत काम भएको? त्यसैले यस्ता कुराहरू हामीले खुलेर भन्न सक्नुपर्छ, सबैले भन्न सक्नुपर्छ। यो अहिलेको स्थिति सिर्जना गर्नेमा माधव नेपालले खेलेका भूमिका, हिजोदेखिका खेलेका भूमिका विरोधीहरूका पक्षमा सही गरेको, आफ्नो पार्टीको सरकारले यो मत लिँदाखेरि आफ्नो पार्टीको सरकारले विश्वासको मत लिँदा विश्वासको मत नदिने, असफल बनाउने अनि काङ्ग्रेसको नेतालाई विश्वासको मत दिने, योभन्दा दुराचारी, योभन्दा अनैतिक काम के हुन सक्छ? यति अनैतिक काम गरेको कुरा हामीले खोलेर भन्न सक्नुपर्छ, त्यसमा कुनै दुविधा छैन। अब उनका पछाडि तपाईँहरू हामी सबै मकवानपुरी जनता, मकवानपुरका मान्छेले बुझ्नुपर्ने कुरा, जान्नुपर्ने कुरा, तपाईँले हामीले इलेक्सनबाट निर्वाचित गरेर पठाएका मान्छेका गतिविधि हेर्नुहोस्, उनका भनाइहरू सुन्नुहोस्, उनका क्रियाकलाप हेर्नुहोस्, उनले के भनिरहेका छन्, के गरिरहेका छन्, पार्टीप्रति गरेका गद्दारी के हुन् भन्ने कुरा पनि खुलेर मकवानपुरका जनताले थाहा पाउनु पर्यो। देशको राजनीतिमा हालको अवस्था सृजना हुनुमा माधव नेपाल जिम्मेवार रहेको र माधव नेपालले पार्टी विरुद्ध अनैतिक काम गरेको उहाँको आरोप छ। जे जति काम गरेको छ त्यो काम विगतका 50 वर्षलाई पल्टाएर हेर्नुहोस्, भन्नुहोस् तपाईँहरू विकास भएको छैन भन्नेहरूको निम्ति एक कुरा के भन्नुहोस् भने हिजोको सरकारले के काम गर्यो अनि यो सरकारले के चाहिँ गरेन, यसरी प्रश्न गर्नु पर्यो। हिजोको सरकारले गरेका काम के हो त? यो सरकार 50औं वर्षदेखि 60औं 100औं वर्ष 250 वर्षदेखि छ नि त सरकार, 250 वर्षदेखि सङ्घीय सरकार छ। तर यो 3 वर्षको कार्यकालमा 3.5 वर्षको कार्यकालमा केपी ओलीको नेतृत्वमा बनेको सरकारले जे काम गरेको छ त्यो हिजोको कुनै पनि सरकारले गरेको छैन। अब भोलिको सरकारले पनि त्यति सजिलोसँग त्यो काम गर्न सक्ने छैन, किनभने यदि यो मुलुकलाई परिवर्तन गर्ने हो भने त्यो नेकपा एमालेको सरकार आवश्यकता छ। नेकपा एमाले भन्दा अरू कुनै पनि सरकारले, कुनै पनि पार्टीले यो काम गर्दैनन्, त्यो इतिहासले हामीलाई बताइसकेको छ। शेरबहादुर देउवाको सरकार 5औं पटक चलिरहेको, 5औं पटक 4 पटक हामीले हेरिसक्यौँ, नेपाली जनताले हेरिसकेको सरकार हो शेरबहादुर सरकारले के गर्छ भन्ने कुरा हामीले प्रश्न। नेपाललाई समाप्त गर्ने, लोकतन्त्रलाई समाप्त गर्ने, लोकतन्त्रलाई लगेर प्रजातन्त्रलाई लगेर दरबारमा भित्राउने र अत्यन्त विकृति र विसङ्गति, खरिद बिक्रीका कुरादेखि लिएर सिङ्गापुर र ब्याङ्ककका होटलमा लगेर संसदलाई थुन्ने। नेकपा एमाले केपी शर्मा ओली नेतृत्वको सरकारले निकै राम्रा काम गरेको साथै इतिहासमै ओली सरकारले जति काम अरू सरकारले नगरेको पौडेलको दाबी छ। मुलुकलाई परिवर्तन गर्ने र मुलुकलाई समृद्धितर्फ लानका लागि नेकपा एमालेको सरकार आवश्यक रहेको उहाँको भनाइ छ। अब उहाँले गरेका कामका बारेमा ठाउँ ठाउँमा टोलमा गएर बयान गर्न सक्नु पर्यो, भन्न सक्नु पर्यो यो हाम्रो सरकारले गरेको, हिजो तिम्रो सरकारले के गर्यो, खुलेर भन्न सक्नु पर्यो। त्यो भनौँ भने मात्रै हामी हाम्रा कुराहरू जनताका बिचमा लैजान्छ। प्रदेशको सरकार बन्यो, प्रदेशको सरकार बनेको आज 3.5 वर्ष हो। 3.5 वर्षमा प्रदेशको सरकारले गरेका काम तपाईँ एक लिनुहोस्, एउटा किताब बन्छ। प्रत्येक गाउँपालिकामा एउटा किताब बन्छ, एउटा 2-4वटा योजना होइन। अहिले पनि तपाईँ सोध्नुहुन्छ भने 50, 60, 70वटासम्म एउटा गाउँपालिकाको योजना छ। नगरपालिका कुनै छोड्नुहोस्, यहाँ त 100-200 भन्दा बढी होला ठुलो नगरपालिका। त्यसैले अहिले यो 3 वर्षमा परिवर्तन, विभिन्न क्षेत्रमा भएका परिवर्तन, विकास र निर्माणका काममा भएका परिवर्तनले तपाईँलाई देखाउनेछ यो प्रदेशको सरकार, नेकपा एमालेको सरकारले कति काम गरेको छ भन्ने कुरा। यहाँ धेरै काम अझ बढी गर्न सकिन्थ्यो। यहाँ सुरुवातका मितिदेखि, सुरुको दिनदेखि त्यहाँ धेरै झमेला, प्रतिकूलता, गुटका शिकारमा हामी पर्यौँ। बागमती प्रदेश सरकारले सरकार गठन भएको 3.5 वर्षको निकै कम समयमा पनि निकै उपलब्धिमूलक काम गरेको उहाँको भनाइ छ। बागमती प्रदेश सरकारले शिक्षा, स्वास्थ्य, सडक, यातायात, भौतिक पूर्वाधारका क्षेत्रमा निकै राम्रा कामहरू गरेको उहाँको दाबी छ।
युवा सङ्घ नेपालको जिल्ला कमिटीका कमरेडहरू तपाईँहरूको काँधमा आज पार्टीलाई चौतर्फी घेराबन्दी गरिरहेको स्थितिमा नेपाली जनताको सुखी नेपाली समृद्ध नेपाल बनाउने चाहनालाई संस्थागत गर्ने काममा त्यो अभिभावना पुरा गर्ने महत्त्वपूर्ण जिम्मेवारी युवाहरूको बिचबाट निर्वाह गर्ने दायित्व तपाईँहरूको काँधमा आइपुगेको छ। म कमरेडलाई निवेदन गर्न चाहन्छु, आज पार्टीलाई चौतर्फी घेराबन्दी भएको छ। जो बलियो छ उसलाई घेराबन्दी हुन्छ, कमजोरलाई घेराबन्दी हुँदैन। नेकपा एमाले जनताको अहिमत लिएर 2/3 सरकार स्थापना गर्न सक्षम भयो। हिमालय पर्वतको जस्तो विशाल छाती लिएर नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्नको निम्ति हाम्रो पार्टी अध्यक्ष कमरेड केपी ओलीले नेतृत्व गर्नुभयो। हामी बलियो पार्टीको रूपमा स्थापित भयौँ, जनताको बिचमा बलियो, नेपालको संसदभित्र बलियो, हामी सङ्घीय सरकारमा बलियो, प्रदेश सरकारमा बलियो, स्थानीय तहमा बलियो भयौँ। हामीले राष्ट्रिय आकाङ्क्षालाई अगाडि ल्यायौँ, समृद्ध नेपाल, सुखी नेपाल। हामीले हाम्रो सार्वभौमिकताको आयतनलाई विश्व रङ्गमञ्चमा प्रदर्शन गऱ्यौँ, अन्तर्राष्ट्रिय ढोका खोल्यौँ। आम नेपाली जनताको आवाजलाई हामीले सरकारको माध्यमबाट बुलन्द गऱ्यौँ, नेपालीमा आशा जगायौँ, भविष्यप्रति विश्वास जगायौँ। सम्पूर्ण युवाहरूलाई राष्ट्रियता, लोकतन्त्र र समृद्धिको महायात्रामा डोर्यायौँ। यो कुरा अवसरवादीहरूलाई, दक्षिणपन्थीहरूलाई, जनविरोधीहरूलाई सही भएन। उनीहरू जनताको अहिमतलाई लत्याएर आज षड्यन्त्र र साजिस गरिरहेको छ, त्यसको विरुद्धमा अगाडि बढ्नुपर्छ भन्ने म कमरेडलाई आग्रह गर्न चाहन्छु। कार्यक्रममा बोल्दै नेकपा एमालेका केन्द्रीय सदस्य रामेश्वर राणाले नेकपा एमालेको ओली सरकारले देशमा निकै राम्रा कामहरू गरेको साथै अब युवा पुस्ताको काँधमा देशको विकास गर्ने काम परेको र सम्पूर्ण युवाहरूलाई राष्ट्रियता, लोकतन्त्र र समृद्धिको यात्रामा डोराएको बताउनु भएको छ। आज आफै भित्रका अनुशासनहीन अराजकहरूको कारणले गर्दाखेरि पार्टीलाई चौतर्फी घेराबन्दी गर्नेहरूको मनोबल उठेको छ, जनताको मनोविज्ञान बिगार्ने दृष्ट गरेको छ। यो स्थितिमा म निवेदन गर्न चाहन्छु कि राजनीतिक विषयहरूमा प्रवेश गरिकन प्रधानमन्त्री को बनाउने भन्ने सम्मको निर्णय गर्ने र पार्टी भित्रका समस्याहरूको प्रभावमा आइकन जुन फैसला सर्वोच्च अदालतले गरेको छ त्यसप्रति हाम्रो पार्टीको असहमति छ। हामी संवैधानिक रूपमा त्यसको खण्डन गर्छौँ र जनताको बिचमा जान्छौँ, स्पष्ट बनाउँछौँ। जनताको अभिमतलाई, म्यान्डेटलाई सर्वोच्च अदालतको परमादेशले चाहिँ निषेध गर्न सक्दैन। कमरेडहरू, यो कुरा युवा कमरेडले दसैँ तहमा लिएर जानुपर्छ भन्ने म कमरेडलाई आग्रह गर्न चाहन्छु। हामी यसो भनिरहँदा हामी लोकतन्त्रमा विश्वास गर्छौँ, विधिमा विश्वास गर्छौँ, हामी सम्मानित न्यायपालिकाको फैसलाको आदर गर्छौँ। त्यही भएको हुनाले 2/3 सरकारमा भएको पार्टी आज हामी अपोजिसनमा बसिरहेका छौँ, हामी प्रदेशहरूमा अपोजिसनमा बसिरहेका छौँ। तर जानेरबाट राजनीतिक विषयहरूमा न्यायपालिकाले प्रवेश गर्ने काम गर्यो, त्यसको खण्डन गरेर जानुपर्छ भन्ने म कमरेडलाई आग्रह गर्न चाहन्छु। राजनैतिक विषयमा प्रवेश गरेर प्रधानमन्त्री को बनाउने भन्ने निर्णय गर्ने र पार्टीभित्रका समस्याहरूको विषयमा सर्वोच्च अदालतको फैसलाप्रति असहमति रहेको र संवैधानिक रूपमा अदालतको निर्णयको खण्डन गर्ने राणाको भनाइ छ। नेपालको राजनीतिको आधुनिक महाभारतमा आज हाम्रो पार्टीको विरुद्धमा चक्रव्यूह खडा गरिएको छ। त्यो चक्रव्यूह तोड्नको निम्ति महाभारतमा जसरी जुङ्गाको रेखी भर्खरै बसेको अभिमन्युले कनिष्ठ एउटा कान्छो छोरोले नेतृत्व लिएको थियो भने आज नेपालमा एमाले माथिको जुन चक्रव्यूह खडा गरिएको छ त्यो तोड्नको निम्ति नेतृत्व युवा सङ्घले लिनुपर्छ भन्ने म कमरेडलाई आग्रह गर्न चाहन्छु। मकवानपुरमा त्यसको नेतृत्व कमरेडले गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। चोइटिएर जानेहरूले के भन्छन् म त्यो प्रसङ्गमा जान चाहन्न। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै नेपाली जनताको आशा भरोसाको पक्षमा उभिएर समृद्ध नेपाल बनाउने अभियानमा छौँ। तर जनताको अपार विश्वासलाई कुल्चदै आज उनीहरूले जुन खालका
जुन खालको एउटा षड्यन्त्रको जालो बुनिरहेको छ, इतिहासले उनीहरूलाई सही जवाफ दिनेछ। आज जनताले पार्टीले दिएको जर्सी, जनताले दिएको भोटको अपमान जुन उनीहरूले गरेका छन्, त्यो उनीहरूले इतिहासमा चुकाउनु पर्नेछ भन्ने पनि म कमललाई राख्न चाहन्छु। अर्काको कुरा गरेर केही फाइदा छैन कमल। हामी नेकपा एमालेको कुरा गर्छौँ, हामी युवा सङ्घको कुरा गर्छौँ, तसर्थ म कमललाई निवेदन गर्न चाहन्छु, आजको यो कार्यक्रम पछाडि हामीले विचारको क्षेत्रमा कसरी जाने, सङ्गठन कसरी निर्माण गर्ने, युवा परिचालन कसरी गर्ने, हाम्रा विषयहरू के हुन्, सरकारले चाहिँ अगाडि लिएर आएका कार्यक्रमहरूलाई, स्थानीय तहले लिएर आएका कार्यक्रमलाई जनताको बिचमा कसरी पुर्याउने, तपाईँहरूले योजना बनाएर अगाडि बढ्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। समृद्ध नेपाल सुखी नेपाली भन्ने अभियानलाई युवा पुस्ता मिलेर साकार बनाउने र देशलाई विकास गर्दै अगाडि बढ्ने राणाको दाबी छ। नेकपा एमालेको सरकारले देशमा निकै उपलब्धिमूलक काम गरेको र ओली नेतृत्वको सरकारले गरेका काम इतिहासमै राम्रो भएको उहाँको भनाइ छ। आज हाम्रो नेपालीहरूको मुटुको ढुकढुकी नेपाल कम्युनिस्ट पार्टी एमालेलाई सिद्ध्याउनको लागि, एमालेलाई समाप्त गर्नको लागि बहुत धेरै षड्यन्त्रहरू भए। नीति र विधिको वकालत गर्नेहरू, विकृति र विसङ्गतिको अन्त्य गर्छु भनेर हिँड्नेहरू, तिनैले नेकपा एमालेलाई सिद्ध्याउने प्रयत्न गरे। नेकपा एमालेको नेतृत्वमा चलिरहेको लोकप्रिय सरकार, जसले इतिहासमा युगौं युगसम्म नेपाली जनताले सम्झना गर्नेछन्, त्यो सरकारको नेतृत्वलाई समाप्त गर्नको लागि, त्यो सरकारलाई सरकारबाट हटाउनको लागि विभिन्न देशी विदेशी शक्तिहरूको इसारामा नेकपा एमालेको सरकारलाई सत्ताबाट बाहिर पठाउने काम त भयो। त्यो पठाउनको निमित्त के प्रपञ्चहरू रच्यो तपाईँ हामी सबैले अनुभव गरेका छौँ। जनताको सहाराबाट होइन, अदालतको सहारा लियो, जनआदेशबाट होइन, परमादेशबाट त्यो सरकारलाई गिराउने षड्यन्त्र गरियो। त्यो षड्यन्त्रले मात्रै पुगेन, आज नेकपा एमालेलाई सिद्ध्याउनको लागि चोइट्याउने कोसिस गरियो। विभाजन भएको छैन साथीहरू, नेकपा एमाले विभाजन होइन। नेकपा एमालेबाट केही अराजक तत्त्वहरू जसले जनताप्रति कुनै जवाफदेही लिएनन्, पार्टीप्रति कुनै इमानदारिता देखाएनन्, तिनै तत्त्वहरूले यो पार्टीलाई सिद्ध्याउन खोजेका थिए। तागत चलेन, चोइटिए। केही व्यक्तिहरू चोइटिएका छन्, त्यसभित्र पनि तपाईहरूले देखिरहेका छौँ। उनीहरूले पार्टी दर्ता गर्न लागे। नाम के दिए? एमाले छोड्न सकेनन्। नेपाल कम्युनिस्ट पार्टी एमाले समाजवादी भनेर लिएर गएका थिए। निर्वाचन आयोगले त्यसलाई अस्वीकार गरिदियो। अहिले के एकीकृत समाजवादी भनेर दिए पठाएका छन्, त्यसलाई पनि खारेज गरिदिँदैछ, अर्को माग्न खोज्दैछ। त्यो अघिल्लो पार्टीहरूले अगाडि दर्ता गरिसकेको भन्ने बुझ्नमा आएको छ। पार्टी दर्ता गर्नको लागि पनि सकिरहेका छैनन्। नीति र विधिको वकालत गर्नेहरू विसङ्गतिको अन्त्य गर्छु भन्नेले नै नेकपा एमालेलाई सिद्ध्याउने प्रयत्न गरेको नेकपा एमाले बागमती प्रदेशका सदस्य रघुनाथ खुलालले बताउनु भएको छ। जनताको एमाले बनाउन चाहन्छौँ, त्यस रूपले आज युवा सङ्घले एमालेलाई सिद्ध्याउने तत्त्वहरूलाई समाप्त गर्नको लागि युवाहरू कसिन जरुरी छ। युवाहरू एकीकृत हुन जरुरी छ। युवाहरूले आफ्नो तागत देखाउन जरुरी छ। युवाहरूले आफ्नो शक्ति देखाउन जरुरी छ। त्यस रूपले जब हामी जान सक्दैनौँ, हामी सफल हुन सक्दैनौँ फेरि। त्यसैले हामी उनीहरूले गरेका हरकतहरू राम्रोसँग बुझ्न पनि जरुरी छ र हरेक ठाउँमा खण्डन गर्न जरुरी छ, तिनलाई समाप्त गरिदिन जरुरी छ। मकवानपुरमा नामहरू जे सुनिएको छ,
हाकाहाकी भन्न सकेका छैनन्, हाम्रो सामनेमा आउन सकेका छैनन्। लुकी लुकी फेसबुकको वालहरूमा फाट्टाफुट्टा लेख्न थालेका छन्। त्योभन्दा बेसी केही पनि छैन। हामी आम्ने सामनेमा जनताको सामनेमा गएर हाम्रा विचारहरू राख्छौँ, नेकपा एमालेका विचारहरू राख्छौँ र जनताले हिजो जसरी नेकपा एमालेलाई समर्थन दिएका थिए त्यही अवस्थामा पुर्याउनको निमित्त आजको युवा साथीहरूले कसम खान जरुरी छ, प्रतिबद्धता गर्न जरुरी छ र एकताबद्ध हुन जरुरी छ। यसको लागि हामी सबै तपाईँ युवाहरूको साथमा छौँ। जहिले पनि युवाहरूले मात्रै परिवर्तन गर्छन् देशको, मुलुकको, समाजको। यो हामीले बुझ्न जरुरी छ र आफूलाई त्यस रूपले परिचित गरेर अगाडि लिएर जानको निमित्त यो नेतृत्व सफल हुन सकोस्। एमालेलाई अन्त्य गर्ने तत्त्वहरूलाई समाप्त पार्नका लागि युवाहरू एकजुट हुनु आवश्यक रहेको उहाँको भनाइ छ। युवाहरूको साथले नै नेकपा एमालेको सरकार रहने र देश विकास गर्न सकिने उहाँको दाबी छ। अवस्था कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्ग सहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित पहिलो सेटेलाइट टेलिभिजन नेसनल गोल्ड टेलिभिजन।